कसकोलाई केटी हेर्न हिँडिएछ, कहिले कसकोलाई केटो हेर्न हिँडिएछ, फलानेले ज्वाइँ खोजिदिए, फलानेले बुहारी खोजिदिए, कसैले यो मिलेन, कसैले त्यो मिलेन, थुक्कै आफ्नै जिन्दगी डामाडोल भइसक्यो केही नमिलेर, अर्कै जिन्दगी मिलाउँदा मिलाउँदा हैरान पऱ्यो भयो। दुनियाँको जिन्दगी मिलाउँदा मिलाउँदै आफ्नै जिन्दगी डामाडोल भइसक्यो। ए फेरि कुनको फोन आयो, हे भगवान्। हेलो, ए घुरानजी, तपाईँ कता हुनुहुन्छ? अब मेरो कामै के हुन्थ्यो र? उही केटाकेटी मिलाइदिने, टिपचिन्न मिलाइदिने, तिथिमिति मिलाइदिने, बिहार दिने, आज फेरि त्यहाँ माथिवटा गाममा केटाकेटी यसो देखाउनु थियो, बिहेकोलाई त्यही देखाएर यसो घरतिर झर्दैछु। ल न, मेरो छोरीको बिहार नि बेला भइछ, एउटा गतिलो केटो पा देखाउन बिहा गरिदिनु पऱ्यो, लो न खोज्नुहोस्। अब भइहाल्छ नि, मेरो कामै त्यही हो, यस्तो लगन जुराउने, केटो भठा केटी पुर्याउने कामै त्यही हो। बरु छोरीले कति पढिछन्? ब्याचलर पढाइछ क्या, ब्याचलर पढाइछ। ल गुराजे, राम्रो खानदानी केटो खोजेर सकेसम्म यही महिनाभित्र केटो खोजेर लिएर आउनु, बिहा गरिदिनु पऱ्यो छ। ल ल ल, तपाईँ ढुक्क आउनुहोस्, छोरीको बिहा 100% हुन्छ। ल ल, म यहाँ एउटा गतिलो केटो पाउने बित्तिकै तपाईँलाई तुरन्त फोन हानेर म तपाईँको घर केटो लिएर आइपुग्छु। ल ल घुरानजी, म ढुक्क भए, अब ढुक्क भएर बसेँ। ल ल ल, हस् ल ल ल, राखेँ ल। ठेकदार भयो फोन, कामको आउँछ आफूलाई, उही केटीको बिहाको कुरो मात्रै आउँछ। तिम्रो भनौँ भने एक बित्तको पनि छैन, त्यही माथि बिहारी उमेर पनि भएन। अब भोलि तिम्रो पनि उमेर बसी मैबाट आउने होला डिमान्ड, अहिलेबाट यसो डिमान्ड राखे पो मङ्सिन छ्याप छ्याप पैसा कमाउन पाइन्छ, त्यही भएर एग्रिमेन्टहरू लागेको भयो बिहाको। यो अङ्कल पनि चेप्पै त्यही बोल्नुहुन्छ, हाम्रो बिहा गर्ने उमेर बच्छ है। त्यही त हेर्नु है गुरानी अङ्कल, अहिलेसम्म चाहिँ तपाईँले त्यस्तो नराम्रो काम गरेको मेरो कानसम्म सुन्ने छैन, फेरि बाल विवाहको मुद्दा लाग्ला नि, होस् गर्नुहोस्। गुरानीको जहाँ टेक्निक नो टेक्निक भनेको तिमीलाई थाहा छँदैछ, बिहाको कुरो मात्रै आफ्नो धट्टामा मिति चढाएर नागरिकता उमेर बढाएर भने हामी बिहारिन्छ, के को मुद्दा लाउने हो? हामीलाई स्कुलमा सर म्याडमले यही विषय पढाउनु भएको थियो के रे, त्यही भएर हजुरलाई भनेको, हजुरले टेर्नुहुन्न बुझ्नुहुन्न भने त हाम्रो नि के लाग्यो र? त्यही त नि, त्यही हामीलाई नि सर म्याडमले च्यानामा बिहा गर्यो भने पुलिस चौकी लान्छ नि। अँ हो नि, मृदेका तिन पाते भनेको यही हो, यो घुरानीले देश खाएर सिएस भएको मान्छे हो, कसैले सिकाउनु पर्दैन, जाऊ आफ्नो बाटो। ल ल, हाम्रो पनि तपाईँसँग गफ गरेर समय मात्रै खर्च जानु दिदी, अबि गाउँ आउन लाग्यो, त्यहाँ गएर अलिक कुरो मिलाएर बोल, त्यहाँ पनि बिहान भएको छ होला है, हिँड्दा हिँड्दामा त हैरान भइसक्यो क्या। भोलि बिहा भयो भने यही बाटा बच्चा बच्ची झोला सोला जम्मै बोकेर उक्लिने होला, अहिले रित्ति हिँड्दाखेरिको गाह्रो भयो भने त्यसलाई आइज ल हिँडी। अब गाम पनि आइपुग्यो, केटीको घर हो त्यहाँ हो, ए त्यहाँ गएर चाहिँ मैले जे भनेको छु त्यही अनुसारले कुरो गरेर लाइज। होइन गुरान दाई, म त हिँड्दा हिँड्दा यो यहाँको यो कटौटै फुस्केला त भइसक्यो, कहिले पुग्ने हो? मुन्सेको उहाँ जुत्ताको सोलै फुस्किन्छ केटीहरू जाने बेला, जब कटौरो फुस्केर हुन्छ मर्दाको छोरो पछि आटेर हिँड्नुपर्छ, लाइज लाइज। हेर भने मैले तल अस्ति भनेको थिएँ नि, पल्लो गाउँमा पनि कुरो चलाएको छु भनेर, घर यही हो, केटी राम्री नै छ भन्छन्, मैले पनि देखेको छैन, यसो गरेर एकचोटि झुलुक्क हेर,
अब केटी मन परेछ भने कुरो अगाडि बढाउँला, नत्र भने अन्त पनि दुई चार ठाउँ कुरो चलाछ, अन्त पनि बुझाउँला। ल तिमी त्यसो यहीँ बस्दै गर, ऊ यसो छुच्छ हेर मात्र आउँछु, राम्रोसँग हेर्छ नि। तिमी यहीँ बस फेरि है, कोही नजा फेरि भुरन्दाले यस्तो खालको केटी पार्दैन, मलाई टोकासो नआओस्। ल ल ल ल केटीले बिहार्छु भनेर रर अरिहाल्यो। ऊ त्यसको केटी हेर्न जाँदा जाँदा आफ्नो दुईजना चप्पल फाटे। यसो गाउँ घुम्दै घुम्दै आएको बा, कसो मने त्यही हो। अब घर नचिनेको भए पनि भन्नुहोस्, बाटो नचिनेको भए पनि भन्नुहोस्, म यही गाउँको मान्छे हुँ, म सबै कुरो भनिदिन्छु। अब मै माग्न आउने ठेको लुकाउने कुरो भएन, हेर्नुहोस् बुवा। अब यो घरमा एकजना नानी छन् र बिहार्ने उमेरकी, यो केटोले पनि बिहार्छु भनेर हैरान पार्यो। लौ न घुरान्दा, एउटा केटी मिलाइदिनु पऱ्यो, बिहार्नु पऱ्यो, अब त गरेर खानु पऱ्यो भनेर हैरान पारेर यसलाई केटी हेर्न आएको। त्यो केटी हेरेको मन पऱ्यो भन्छ, तपाईँलाई पनि थाहा होला नि त्यो घरको नानीको चालचलन कस्तो छ, अब खानदान कस्ता हुन्, यसो भन्न पऱ्यो होला। त्यो घर घर आउनुभएको? हजुर हजुर। त्यो घर त यो भएको एउटा छोरो हो, एउटा बुहारी हो, तपाईँहरू भरममा पर्नुभएछ। त्यो घर त अरू त छोरी त छैनन्, बुहारी पनि बच्चाको आमा हो, तपाईँहरू त मान्छे पनि चिन्नुहुन्न क्या हो? ए बुवा, तपाईँले हामीलाई झुट बोल्नुभयो। अरू कुरोको म ग्यारेन्टी लिन्न, केटीको मामलामा त म यति कुरो ग्यारेन्टी लिन्छु कि यो मनेको आँखाले पृथ्वीमा बसेर चन्द्रमामा हिँडेको कमिलो त चिन्छ, त्यो आँगनको डिला गएर अर्काको छोरी हो कि त्यो बुहारी हो नि भन्ने कुरो यसले छुट्याउन सक्दैन। त्यो पक्कै पनि छोरी हो, बुहारी होइन। मैले झुट बोलेको भए तपाईँ गएर हेरेर आउनुहोस्। ल मने, अब केटीको मामलामा पनि तेरो आँखाले ढोकै खास्तो छ। अब रमै घर बिहा सिया अराएको पनि यत्रो उमेर भयो, अब म एकचोटि गएर निदो गरेर आउँछु। ल एकचोटि गएर हेरेर, बुहारी हो कि छोरी हो कि, म एकचोटि हेरेर आउँछु। ल ल एकछिन बजै गर। ल ल म पनि यता लागे। ल ल हुन्छ ल। होइन मैले यहाँलाई टक्क धपक्क बोलेकी थिएँ त, होइन मेरो आँखाले अलि मिसो पाँच कि आओ, घुरान्दाले हेरेर आउला नि। अनि घुरान्दाले मेरो बिहा गर्दिन ल्याएको मान्छे आफूले बिहार लाग्यो, अहिलेसम्म आउन नि त बुढा। ए ल आए, यो चाहिँ कुरो खास बुझ्नु पऱ्यो नि त। हो के भयो घुरान्दा, के हो तेरो आँखा त ठ्याम्मै मोतीबिन्दु रचन्दै लाएर छ नि घुरा। मैले गाममा भैँसी किन्न पाडो फेरि भन्ने त सुनेको थिएँ, सुहानी ल्याउँदा छोरो फेरि भन्ने चाहिँ सुनेको छैन। यो त दुई बेचे रहेछ नि, दुई बेचे के खाँदै मैले हेर्दा टक्क देखेको थिएँ, बर्बाद त भने अब। ल एउटा छोरो कहाँ, अर्को छोरो कहाँ बस्यो सर, झन्डै फस्याएको। ल किन अर्को ठाउँ गएर हेर्ने होला। ल ल ल अब तिम्रो बिहा गर्न पऱ्यो, बुटोलमा घर भएको, पोखरामा घर भएको, काठमाडौँमा घर भएको केटो एकदम राम्रो छ अरे। घर त निकै टाढै छ कि? ल आयो आयो घर, यही हो यही हो। मैले अहिले जे जे भनेको थिएँ त्यही तरिकाले कुरो मिलाइ फेरि ढुक्क मिलाएर लाइदिन। नमस्कार नमस्कार नमस्कार। हिजै आउने कुरो थियो, हिजो दमासे पर्यो, आज सङ्क्रान्तिको दिन साइज पनि राम्रै होला भनेर हामी त बिहानै सवारी भइयो। जाऊ जाऊ छोरी, उहाँहरूलाई कुर्ची ल्याएर बस्न देऊ जाऊ। गुरान्दै केटी यही हो,
हिँड्ने हुन् केटी ल केटी, त तैँले सपनामा पनि देखिया थिएनस्, थपक्क बोलेको छ ल, हेर त कति छ तेरो बिरान दाई, म त अहिले उठाएर जानुहोस् त बसेको, छिटो कुरो मिलाऊ क्या, लैकिन बस त कुखुराको चल्लो र त्यहाँ टिपेर लानलाई मुन्छियो चल्लो कुरो मिलाउनु पऱ्यो न ल, एकछिन गरौँ नानी, यिनै हुन् के रे केटी, यिनै हुन् मेरी छोरी जियोस् बुहारी नानी चाहिँ धपक्कै बोलिकी रचिन् ल, घरै उज्यालो हुने भयो, कसो केटो एकदम गुरान्त ल, अब कुरो अगाडि बढाउँ न त, अब कुरो त्यही हो के रे, अस्ति मैले तपाईँलाई फोना पनि भनेको थिएँ केटो, लाइकको छ ल हेर्नुहोस् है, यत्तिको खानदानी केटो, टाइ फाइ छैन, सोझो छ, एउटा छोरो घरमाथि, अब नन्न अमाजु बिहोर्नु परेन, सासु ससुर बिहोर्नु परेन, आफ्नै हात हो खाएर त्यो जुठो भाँडा पनि मान्नु पर्दैन, जुठो पनि सोर्नु पर्दैन एकदम ठिक छ केटो, जेस जहाँ रक्सी केही खान्न ल ल छोरी, जाऊ त उहाँलाई तिर्खेला होला, पानी लिएर आऊ जाऊ, हेर भने छोरी मान्छेको लक्षण भनेको पानी ल्याउँदा चिया ल्याउँदा थाल्नु कसरी ल्याउँदैन तिमी, हेर हेरिहाल्छ छोरी त जेस संस्कारले हुर्काउनु भएर छ, कति बाह्र पढेको होइन नानीले, बाह्र पढेको ए बाह्र पढेको नानी रहेछ नि, हाम्रो नि बेसरी पढेको, पढ्दा पढ्दा किताब सिद्धिएर थन्काएर बसेको यसले पनि, यसरी जिन्दगीभर नानीको हातको पानी खान पाए मन, पानी समात्यो कि नानी समात्यो, पानी समात्यो, म त बुझ्छु कि बिर्सिसकेको भएर नै, धेरै उताउलो नभई अहिलेको केटाहरू यस्तै हुन्, त्यही त नि, मलाई त केटो साह्रै मन पर्यो, यति सोझा रहेछन्, मलाई मात्रै मन परेर भएन, छोरीलाई मन पर्न पर्छ, एकचोटि केटाकेटी बोल्न लाउन पर्यो, अब छोरीले भन्छन् मन पर्यो भन्छन्, मन नपरे परेन भन्छन्, अब त्यही त नि सम्झिनीज्यू भनेर भन्न पनि भन, अब बिहे भयो होइन, तपाईँको हाम्रो जस्तो जमाना नि रहन, अब तपाईँको हाम्रो जमाना त बाल हेरेर मन पर्यो भने पनि हुन्थ्यो, आमाले हेरेर मन पऱ्यो भने पनि हुन्थ्यो, अब जिन्दगी यिनीहरूको जाने हो, भोलि फेरि बिहे गरेर दुई चार महिना छुट्टम भयो भने त शत्रु हानी कुरो हुन्छ, त्यो बराबर एकचोटि यी दुइटालाई कुरो आएर लगाइदिउँ, यी दुइटाको मन मिलेछ भने कुरो अगाडि बढाउँला कि कसो, ठिकै हो ल, मैले भित्र गएर यसो नानीसँग चाहिँ कुरो साटासाट गर, त्यसपछि फेरि अगाडि कुरो बढाउँला, ल जा ल, म गएको रहन्छ है त, ल ल भित्र गएर त्यहाँ उताउलो नभए फेरि, ल जा, अनि हजुरले कति पढ्नु भएको छ त, या लु मेरो पढाइको त कुरै नगर, म त पढ्दा पढ्दा किताब सिद्धिएर किताबै आएन मेरो लागि, अस्ति भर्खर आएर चाहिँ सरले चाहिँ फोन गरेर ल आइज म अनि पढ्न भनेको थिएँ त, गएन, हजुरको सम्पत्ति कति छ नि, ए सम्पत्ति झन् कुरै नगर, आधी पोखेर मेरै हो, काम गरेर बल जाँगर हुन्छ नि, जति गरेर खाएन हुन्छ, सम्पत्ति त कुरै नगर, ढकली नसक्नु छ, अनि हजुरको त तिनवटा घर पनि छ अरे त, तिनवटा भनेको छैन मैले, तिनको त्यही पनि एक छ नि, अरू के छ त, ए अरू त गाई छ भैँसी छ, त्यही पनि लैनो भैँसी, ओ त्यसलाई मजाले घाँस काटेर हाल्यो भने यस्तो राम्रो दुध दिन्छ, बसी बसी खान पुग्छ, ए मेरो घरमा खाना खाएको जुठो भाँडो त म सोर्दिन, तिम्रो घर गएर गोबर सोरेर बस्छु म, सक्दिनँ म, तिम्रो र मेरो हैसियत मिल्दैन, केटाकेटी त जिन्दगीभरको कुरो आजै सिद्धाउनु लाग्छ नि, के हो निकै लामो गफ गरे जस्तो छ त, यस अहिले सबै क्लियर भएको राम्रो हो क्या, पछि गएर मनमुटाव हुनुभन्दा, यो जुनी त के सात जुनीसम्म पनि तिम्रो र मेरो बिहे हुन सक्दैन बुझ्यौ नि, जुन बाटो आएको त्यही बाटो गए हुन्छ, यो घुरान्दाले त कुरो सबै बिगारे छ नि, क्या मैले तिनको घर भनेको, यिनले तिनवटा घर भनेछन्, म त लाटो ऋषिर, ओ घुरान दाई होइन मैले त्यत्रो सम्झाएर फेरि कुरो बिगारिस् के भयो, होइन है घुरान दाई, म त तिनको घर भनेको, तिमीले त तिनवटा घर भनेर भनेर गफ लाग्छ त्यहाँ त, कुरो मिलेन, यस्ता केसँग बिहा गर्नु मन छैन, चाहिँ आमा तिम्रो छोरीलाई हिँड्ने खुर्का पिर नगर्नु सँगै नै झन् मैले तँलाई हेर्मने कुरो मिलाई, मैले पहिला नै केटो चाहिँ लाइकको
तिनटा घर छ, कहिले पोखरा बस्ने, कहिले दाङ बस्ने, कहिले काठमाडौँमा बस्ने हो। अमेरिकन स्टाइलले चाहिँ तपाईँको छोरीले जिन्दगी जिउन पाउँथ्यो भनेर त्यत्रो कुरो चाहिँ कारोबार मिलाएर फ्याट त गएर बिगार्ने, अनि अलिअलि कुरो बिगारेर बिगारेको कुरो मिलाउन सक्दैन तैँले? के हेर्नु दाइ, अब मिलाउँछु त भनेकै हो नि, यो भाग्य नभएपछि, यो खपरा नभएपछि कहाँबाट हुँदो रहेछ त? खै म त हेर्नु होला दाइ, अब त मैले यसो विचार गरेको, यो जुनिया तेरो बिहा होला जस्तो लाएन मलाई, बरु मोरे मान्छे जिउँदो बनाउन सकिएला, पृथ्वीका मुन्छेलाई चन्द्रमामा लान सकिएला, तर तँलाई केटी खोज्न चाहिँ सकिन्न। हेर एउटा कुरो अरू, बरु भोलि बिहान चुरुक्क उठ, नुहाइ ओर, पहेँलो कपडा लाइ, नेद्रा खरानी घस, त्यसपछि काशीतिर पसे हुन्छ त यो जुनिया तैँले चाहिँ। लौ न घुरान दाई, मलाई केटी मिलाइदिनु पर्यो, स्वास्नी चाहियो भनेर मेरो दाइलाई आइस भने त्यो दिन कि तँ छैनस् कि म छैन, ल यति कुरो जानिराख, म गएँ। होइन यो घुरान दाइले त मेरो त मन त सर्लक्कै मारेर गयो त, अब के उपाय लाउने होला? केही न केही उपाय सोध्नु पर्यो, अहिले जान्छु, अब उता गएर सोध्नु पर्यो नि, दिमाग लाउनु पर्यो नि। के आइडिया लाउने होला त? ए ल एउटा आइडिया चाहिँ आयो है, अब त्यो घुरान दाइले जग्गा दुई चार पैसो दुई पिस मासु भनेपछि त ज्यानै फाल्छन् के अरे त, यति दिमाग पनि मेरो नआएको कस्तो होला? ल तिमीलाई अब तल गएर खेदिदिन्छु ल घुरान दाई, केटी त तिमीले जसै मिलाऊ भनेपछि घुरान दाइले त ज्यानै फालेर काम गर्दैन क्या त्यति गरेस् त। ल यति उपाय चाहिँ लाइयो है, अब यति भएपछि घुरान दाइले मेरो बिहा गरिदिन्छन्, अब जान्छु फेरि गएर कुरा हार्छु, यति भने यस्तो जसै मिलाउला नि, बुढा बेसी लोभी छन्, पैसो यस्तो खानेकुरा भने यस्तो सात र चार दिन घुम्छन् क्या त्यसको लागि त। ल अब कुरो मिल्यो, त्यति भएपछि घुरान्दा पक्का मान्छन् ल। बर्खा लाएपछि घरा कमिलो मात्रै प्रवेश गर्छ, कन्याको प्रवेश कहिले नहुने भयो, थुक्क मेरो कर्म, बल्ल बल्ल पाएको यो मुन्छियो जिन्दगी पनि बिहे नभइकन राडै बसेर फाडै खाएर जाने भयो। हुन त अब आफ्नै भाग्य र कर्मलाई के को दोष दिनु थियो र, आधी जिन्दगी अर्को बिहा हराउँदै गयो, आफ्नो बिहा त फुर्सदै छैन, अनि काँडो बिहा हुन्छ? जे भए पनि घुरानेको भाग्य चाहिँ बलियो रहेछ, आफ्नो भोज खान्न पायो नि, अर्का भोज खाएर यी भुँडी त पुटुक्क त लाछ नि। ठिक छ, यसैमा भयो नि म सन्तुष्ट छु। घुरान दाई घर जान्छु भनेर त आएँ, बुढा घर सकिएर जान्छु, घरै होला नि। यो छिन खाली बनाउँदै कुनलाई लगन दुराइदिने, कुनलाई पोइ खोजिदिने, कुनलाई सुहानी खोजिदिने, फोन आएको आयो। हजुर नारायण नारायण, हजुर ए छोरोको बिहार दिनु पर्यो, कति पढ्यो छ? मास्टर अरेको ए अस्ट्रेलिया जाँदैछ, होइन केटी त छन्, यसो हेर्नुहोस् अब केटोको फेरि त्यो थुतुनु नहेरिकन अब केटी के खोजिदिने? अब अहिले तपाईँले हामीले मोद्री कुरो गरेर नि भन केटी केटी नि देखा देखा गर्नुपर्छ, होइन मसँग केटी फोटो छ, त्यो केटोको फोटो पठाइदिनुहोस्, त्यसपछि कुरा आरामले ल। अब अहिलेको जमाना अब त्यो नक्षत्र मिलाएर भन, टिपचिन्न मिलाएर भन, अब लगन जुराएर भन, अब मुख्य कुरो केटाकेटीको मन मिल्न पर्यो, त्यही माथि अहिलेका फेरि उम्रिँदाकै तिनपाती पहिलेदेखि मन मिलाएर आउँछन्। अब यो थुतुनु नहेरिकन चाहिँ अगाडि कुरो बढ्दैन, अब केटा फोटो पठाउनुहोस्, फोटो पठाएर केटाकेटीको फोटो यसो देखाऊँ, त्यसपछि मन मिलेछ भने कुरो अगाडि बढाउँला।
हस हस ल हस नारायण नारायण भाई धन्न घुरानीले चाहिँ बिहे कतिले ठाउँमा आराम थियो र फोन आयो भने बिहेको कुरा आउँछ जे होस् घुरानीले यति गुण चाहिँ कतिले छ के गाउँका सबै मान्छेले राम्रै बिहा दिन्छ भन्यो छन् भन्न कसैको बिहे बिक्री होइन र नत्र मलाई घामै निकाल्न अर्छन् फेरि होइन है भने त कति बोका गरेर चाहिँ डुङ्गन आएको हा यी पिनासे होला जस्तो भइसक्यो मेरा भएको दुइटा बोका बरु यति गडा छैन त कति गडाएको यस्तै पाराले तँलाई बरु खसी बनाउनु पर्ला जस्तो छ बिहा दसैँ हर्न पऱ्यो क्या गुरान दाई भएन यसरी हेर गुरान दाई ती पुराना जमानाको ती 1227 कुरा नगर खुर्क मेरो बिहा हर्न पऱ्यो क्या अब होइन है गुरान दाई दुनियाँको बिहा गरिदिन्छौ यो मनै भाइ बिग्रियो अब यसको बिहा गराइदिन्छु अब यो सुध्रेला भन्ने कुरा अलिकति सोचेन हौ मना झन् गुरान दाईले मेरो बिहा गरिदियो भने चाहिँ तँलाई एउटा गैरी खेत सरलाई तिम्रो नाममा पास गरिदिन्छु भनेको थिएँ मने गैरी खेत अनि पाँच मुरी धान फल्ने त्यही त अनि ल मने तेरो बिहा भयो भन्ने सम्झि ल ढुक्क तैँले सुहानी पाइस अब ल गुरान दाई तिमी कहाँको तिमीलाई सबै कुरा थाहा होला पक्कै पनि केटी त धेरैको फोन आएको थियो चाहिँ केटी पारिदिनु थियो नि मनेलाई न मेरो छोरीको त बिहा हेर्ने बेला भइछ एउटा गतिलो केटो पाएदेखि बिहा गरिदिनु पऱ्यो लो न खोज्नुहोस् अब भइहाल्छ नि मेरो कामै त्यही हो यस्तो लगन जुराउने केटोबाट केटी पुर्याउने कामै त्यही हो ल ल मने केटी मिल्यो ल पक्का भयो ल त ढुक्क भयो ल गुरान दाई केटी त अब 100% मिल्यो भने हो तर कति छ कहाँ के हो तिमीलाई त्यो कुरा सबै थाहा छ होला नि विचार गर है फेरि भनिदिएको छु अहिले ल मैले केटी त छ भने त्यही पनि अन्तैदेखि क्या अरे यसो एकचोटि फोन हान्नु पऱ्यो ल फोन हान त फोन केटी चाहिँ सिन्की च्याउ च्याउ जस्तै छ यहाँ ल्याएर यसो भिटामिन सिटामिन खान दिने माछा मासु टक्क खाएर पुटुक्क बनाउने माएर दिए दिन्छ नभए सुटुक्कै ल्याउने ल ल हेलो महेन्द्र हो ओ हो हजुर नारायण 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 अनि के छ बाबु खबर ठिकै छ घुरानेजी ठिकै छ अनि छोरीको बिहा हेर्नुभयो कि कसो हो कहाँ बिहा गर्ने घुरानेजी म त तपाईँकै भर परिरहेको छु ए गर्नु भयो होइन ल अब कन्या केटो पनि हो केटो एकदम इमान्दारी सोझो मुखियाको छोरो सम्पत्ति त प्रशस्तै छ दाङमा एउटा घर काठमाडौँमा एउटा घर पोखरा एउटा घर छ एउटै मात्रै छोरो अब बाउआमा पनि काठमाडौँतिर बस्छन् के अरे सम्पत्ति अथा आँखाको डिलले नभ्याउसाको सम्पत्ति छ अब यहाँ आएर पनि नन्ना अमाचु चुलो चौको अर्न पर्दैन अमेरिकन स्टाइलले बाँध्न पाउँछ छोरीलाई हजुर हजुर ल केटो एकदम मैले भनेपछि फरकै जान्दाखेरि नि तपाईँको छोरी मेरो छोरी होइन भोलि तपाईँ स्वर्गीयवास भएको भयो भने मैले नै कन्या दान गर्न पर्ने थिएन ए हो र घुराजी ल म ढुक्क भयो है फेरि पछि तलमासि त केही नपर्ला नि ए तेरि निश्चिन्त हुनुहोस् छोरी चाहिँ ल यही केटोलाई दिने हो ल ल अरू केही हेर्न परेन झामझुम यताउता कसैलाई बोलाउने होइन ठ्याक्कै तिथिमिति हेराउने लगन जुराउने ट्याक्क दिने हो ल ल मैले पक्का सम्झेँ है ल फेरि केटो फुत्केला तपाईँलाई भनेर मात्र भनेको हेर्नुहोस् मनेर बाबु फेरि ए ल ल ल नारायण नारायण ल एक दिन भेटेर चाहिँ ठ्याक्कै चाहिँ यो चिना टिपो हेराउनु पर्छ ल ल हुन्छ हजुर हुन्छ घुरानेले फोन मात्र घुमाउनु पर्थ्यो केटी चाहिँ लावा लस्कार लाउँछन् के केटी मिल्यो ल अब म कारोबार मिलाउँछु त उता चाहिँ कागज पत्र मिलाउने गर जग्गाको फेरि तेरि घुरान त्यसको त पिर नआएर के त्यो त मैले पहिले टाकटुक पार राखेको छु तिमीले केटी ल्याइदेऊ मेरो बिहा हराइदेऊ कागज पत्र साइन गरेर दिने काम मेरो बाउला यति कुरा बिर्सन गर न ल तेरो बिहा भयो ल यति बसी ल नाम चलेको लमी हो म त ए मलाई त्यही भएर त म यहाँ आएको नि नत्र म किन आउँथेँ
तिमीले राम्रो केटी खोजिदिन्छौ, राम्रो बिहार दिन्छौ, अहिलेसम्म नाम चलेको मुन्छे भनेर म यहाँ आएको, न त मलाई अनि के को आवश्यक थियो, अन्त जान्थ्यो कि ल ल ल ढुक्क भाइ तब बिहा हुने बाटो ल केटो चाहिँ भाग्य लिएर अनि मर्छ कि भनेको बिहा चाहिँ गर्ने भयो अनि गुरान दाई अब जाने कहिले हो त ल्याउनु जानु पर्यो त्यति पहिला टिचिमिटी त हेराउनु पर्यो भने छ नि उसको बाबामाले त्यहाँ टुक पार्छ नि ठ्याक्क डेट भएपछि म तँलाई लिएर आइहाल्छु तिर्न हेर्न त्यसै आत्तिएर हुन्छ बिहे जस्तो कुरो भाँडाकुटी खेलेको ल बिहार भनेपछि म फेरि पहिले हातबाट छिच्छि होला भन्ने हो अब सबै परिक्रिया तिमीले मिलाउँछौ गरेर मैले त केही गर्न परेन होइन ल अब घर घर थुपुक्क बस दायाँ बायाँ नर्मल अब लगन कि हगन भन्छन् अब टन्न आनन्द गरेर बस्ले त ल ठ्याक्क मिलाउ फेरि तल गैरीघात पुतिला नि विचार गर फेरि ल ल ल अलि गर जाँड साँड नखाने यसो आनन्दले बस कडा छन् फेरि बिहे भाँडिएर जोरी सतुरले कुरो पुर्याउला नि ल ल ढुक्क हो होइन गैरी खेत त दिन्छु भने मुन्छे भाँडो परेको त होइन अलिक फटाफटा त छ कुरो ठ्याक्क मिलाएर सेप्प चाहिने लालपुर जहाँ चाहिँ औठा छाप लासि बल्ल बिहार दिने हो नत्र दिला जस्तो छैन दिनुहोस् बिहार आएर जग्गा पनि खान पाइने भयो मैले भनेको त्यो जुन महेन्द्रको छोरी देखाएको थिएँ नि त त्यसको घर यही हो होइन होइन मलाई फेरि त्यहाँ गएर चाहिँ भलाग्ने पाराले बस्ने धेरै ठुलो ठुलो कुरो जरा बोल्ने होइन बुझिस् नि त्यहाँ जे भने पनि हस् हजुर सर ठिकै भयो बेसै भयो भन्ने जे ल त्यो त मैले भनिहाल्छु नि गुरुआन दाई किन फिर गरेको छु ल त्यहाँ गएर टकान टकान पुरा मिलाऊ है सबै कुरो मैले फोना मिलाइसकेको छु त्यही पनि एकचोटि यसो केटो हेरौँ कस्तो रहेछ भनेको छु त्यही अनुसारले कुरो नमस्कार महेन्द्रजी नमस्कार नमस्कार अनि आराम हुनुहुन्छ कि महेन्द्रजी ठिकै छ अब मै माग्न आउने ठेको लुकाउने कुरो भएन केटी माग्न आउने केटो लुकाउने कुरो भएन अब लौ न भुरानेजी छोरी ब्याचलर पढियो छे यसो राम्रो घरको केटो पाए बिहार नि भन्नुभएको थियो त्यही भएर अस्ति फोन आएको कुरो त भयो एकचोटि फेरि अब केटोलाई पनि देखाउन त भनेर यसो तपाईँको घरसँग कष्ट गरेको महेन्द्रजी केटालाई बोलाउनु भएको छ महेन्द्रजीले नि के कुरा गर्नुभएको अब लडाइँमा जाने गोलीगट्ठा नबोक्ने विदेश जाने झोला नबोक्ने केटी माग्न आउँछ केटो नबोक्ने कुरो हुन्छ है केटो त यही लक्का जवानी जी लक्का जवान छ महेन्द्रजी जी यही हो अस्ति त घुराले तिन ठाउँमा तिनवटा घर छ भन्थ्यो अहिले के रे यो त घेनिकै गोठाला आएको छ र घट हुने घेनिकै गोठाला आएको छ यो अर्यादारी पहाँले चुसेको छ यताले मेरो छोरी के पाल्ला जे होस् महेन्द्रजी एक्लो छोरो हो सम्पत्ति भरिपूर्ण जति लठपत्र जति खाए पनि जति मासे पनि पुग्ने छ तर केटो फेरि त्यस्तो चुरी फुरी देखाएर हिँड्ने खालको मान्छे होइन एकदम भल आदमी सिधा सारा यी यस्तो लाएर हिँड्छ ल हेर्नु न आफैले अन्दाज गर्नुहोस् त ल अनि महेन्द्रजी अब कन्या कहाँ छन् त नि कन्या छोरी बजार गई छ छोरो हिजो मात्रै काठमाडौँबाट आएछ घर सल्लाह गरेर पाइएको छैन छोराले एकचोटि केटो हेर्नु पऱ्यो घर सल्लाहले गर्न पऱ्यो सुरज बाबु बाहिर आऊ त बाबु बाहिर आऊ ल महेन्द्रजी अब तपाईँले ल लाइकको केटो चाहियो भनेर तपाईँलाई मात्रै ल्याइदिएको यो केटो नत्र पनि अन्त पनि थियो खेती त्यही पनि अब राम्रो केटो खानदानी लाइकको केटो आफ्नै घरमा बाह्रमा आफ्नै छोरीको जिन्दगी सप्रेल भनेर मात्रै हो केटो ठिक छ यो त चाँड खाँदै लहर लहर डुल्दै ठाउँ ठाउँमा हिँड्ने यस्ता टपर टुनियालाई मेरो बहिनी दिने होइन मेरो बाबुले के गर्न खोजे आउन् यो घुरानेले के गर्न खोजेको हो जाँडो कट्टु कट्टुमा मुद्दै हिँड्छ आफूलाई सम्हाल्न सक्दैन यसले मेरो बहिनीलाई क्यारेर पाल्छ ला बर्बाद भयो यसको पो बहिनी रहेछ यसले त मेरो सबै बानी थाहा छ अब कुरो बिग्रियो
यो बिहे हुने छाड छैन, अब भाग्दा राम्रो होला योभन्दा त, नत्र त राम दुलाई खाइन्छ। होइन ए घुरानी, केटो चाहिँ कुन हो कुन हेरौँ न। यही यही केटो लाइक छ तलाई घुरानी, केटो यही हो। तैँले केटो को कुन खानदानमा बिहार्न आएछु, मैले कुन केटी माग्न आएछु भनी होसमा त छस्। यसको बानी बेहोरा कस्तो छ तँलाई थाहा छ? मेरै कहाँ हुर्कियो केटो बिचेर, सबै आनी बानी रानी सबै थाहा भएर त आफ्नै छोरी जतिलाई राम्रै केटो पार्ने भनेर आएको नि हजुर। तेरीमा टका अझ त बढी पो बोल्दो रहेछ है। यसको बेहोरा कस्तो छ, यसको बानी बेहोरा मलाई थाहा छैन। यस्तोले आफ्नो जागे सम्हाल्न सक्दैन। लहर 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 जाँड खाँदै यो टुल्दै हिँड्छ। आफ्नै कट्टुमा मुटेर बारीको पाता उठाएर यसलाई 10 चोटि त मैले यसैको घर लहर छोडिदिएको छु। यसले मेरो बहिनी पाल्ने आवेशमा नआउनु न भने के त्यो यतिको केटो खोजेर पाइन्छ? चामलमा बिहा खोजे यस्तो त नि, यस्तो केटो पाइन्छ यतिको लाइकको केटो? झन् आफ्नै बहिनी आफ्नै छोरीलाई राम्रो घर पारौँला भनेर हात माग्न आएको हामी त।